आठ वर्ष अघि 34 अरब 61 करोड रुपैयाँ संचित घाटामा रहेको प्राधिकरण अहिले 47 अरब 41 करोड रुपैयाँ संचित नाफामा पुगेको छ। धेरै ठाउँमा विद्युत प्राधिकरणको नाफा कागजी नाफा हो र विद्युत प्राधिकरणले नाफा देखाउनलाई डेडिकेटेड रङ लाइनको विद्युतको महसुलको बिल गरेर नाफा देखायो भन्ने गरेको छ। विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35 अरबको संचित घाटालाई माइनस गरेर पूर्ति गरेर 47 अरब संचित नाफामा पुर्याउँदाखेरि करिब 82 अरबको नाफा देखिएको छ। 82 अरबको नाफा त्यत्तिकै भएको छैन, त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन, त्यो बिलको पनि केही अंश होला, तर 82 अरब नाफा हाम्रो महालेखा परीक्षकज्यूको बाट 3 जना चार्टर्ड एकाउन्टेन्ट संस्थाले हरेक वर्ष गरेको अडिट बाट आएको विवरण हो। मालेका परीक्षकले गरेको अडिटको विवरणलाई गलत कसरी भन्ने, त्यो भएको हुनाले यसलाई पत्रकार साथीहरूले बुझिदिन र यसलाई यही हिसाबले चाहिँ विवरण प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। यस अवधिमा विद्युतको महसुल 3 पटक गरी करिब 35-25% घटाइए पनि नाफामा वृद्धि नै भइरहेको छ। नाफा विद्युत प्राधिकरणको नाफा यो विद्युतमा महसुल बढाएर भएको होइन, विद्युतमा महसुल विद्युत प्राधिकरणको महसुल विगत वर्षहरूमा 3 पटकमा हामीले 25% महसुल घटाएको छ। कुनै पनि प्रडक्ट कुनै पनि सेवामा यसरी महसुल घटाएको सायद नेपालमा छैन होला। पद बहालीका बेला मैले आफ्नो व्यक्तिगत जीवनको सबैभन्दा ठुलो चुनौती स्वीकार गरी नेपाल सरकारले दिएको जिम्मेवारी दृढताका साथ पुरा गर्न दोस्रो कार्यकालका लागि प्राधिकरणमा फर्किएको सार्वजनिक गरेको थिएँ। यसलाई पुरा गर्न प्राधिकरणको वित्तीय अवस्थामा थप सुधार, संस्थाभित्रको सुशासन, हरेक नागरिकको घरमा विद्युत पुर्याउन विद्युतीकरण, विद्युत आपूर्तिलाई पर्याप्त भरपर्दो गुणस्तरीय तथा सुरक्षित बनाउन प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विस्तार एवं सुदृढीकरण, उत्पादनतर्फका ठुला जलविद्युत आयोजना अगाडि बढाउने, आन्तरिक रूपमा खपत वृद्धि तथा अतिरिक्त भएको विद्युत निर्यात लगायतलाई उच्च प्राथमिकतामा राखी कार्य अगाडि बढाइएको थियो। देश लोड सेडिङ मुक्त भएर नियमित रूपमा विद्युत आपूर्ति हुन थालेपछि प्रणालीमा उत्पन्न भएको चुनौतीलाई सम्बोधन गर्न र उपभोक्ताहरूलाई विश्वसनीय र गुणस्तरीय विद्युत आपूर्तिका लागि प्रणालीको पूर्वाधार विस्तार सुधार एवं प्रविधि मार्फत स्वचालित गर्ने कार्यलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइएको छ। 8 वर्ष अघि अर्थात् आर्थिक वर्ष 72-73 विद्युतीकरणको अवस्था करिब 58% मात्र थियो। 3 वर्षको अवधिमा भएको उपलब्धि मध्ये विद्युतीकरणमा प्राप्त उपलब्धि महत्त्वपूर्ण रहेको छ। 3 वर्ष अघि करिब 89% रहेको विद्युतीकरण अहिले 99% पुगेको छ। आठ वर्ष अघि 29,70,000 रहेका विद्युतको ग्राहक सङ्ख्या हाल सामुदायिक सहित 69,60,00,000
35,000 पुगेको छ। विकट बस्तीहरूको पहिचान गरेर बाँकी विद्युतीकरणको कार्य अगाडि बढिसकेको छ। अब देश छिट्टै पूर्ण रूपमा विद्युतीकरण भएको घोषणा गर्ने अवस्थामा पुगेको छ। विद्युतीकरणका लागि प्राधिकरणको आफ्नै स्रोतबाट ठुलो लगानी भएको छ। सुकुम्बासी बस्ती तथा चेपाङ भूसहर लगायतका विपन्न वर्गका घर परिवारहरूमा विद्युत पुर्याउन निःशुल्क मिटर समेत वितरण गरिएको छ। गाउँ बस्तीहरूको विद्युतीकरण मात्र होइन, स्थानीय निकायहरूसँगको साझेदारीमा स्मार्ट सडक बत्ती विस्तार गरी सहर उज्यालो बनाउने कार्यमा समेत ठुलो लगानी गरिएको छ। 8 वर्ष अघि प्रतिवर्ष 3 अरब 32 करोड युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10 अरब 23 करोड युनिट विद्युत खपत पुगेको छ। प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको छ। घर घर र बस्ती बस्तीमा बत्ती बाल्न मात्र होइन, उद्योग व्यवसाय र कल कारखानाहरूमा विद्युत पुर्याउन आन्तरिक खपत बढाई देशलाई नै समृद्ध बनाउने अभियानमा पनि सफलता प्राप्त भएको छ। देशमा पर्याप्त निरन्तर विद्युत आपूर्ति हुँदा विद्युतीय सवारी साधनको प्रयोग पनि बढेको छ। भान्सामा खाना पकाउन विद्युतीय चुलो बल्न थालेका छन् भने जसले गर्दा पेट्रोलियम पदार्थको खपत घट्दा कार्बन उत्सर्जन घटाउन योगदान पुगेको छ। विद्युत खपत बढाउन विद्युतीय सवारी साधनलाई प्रवर्धन तथा प्रोत्साहन गर्न प्राधिकरणले आफै 62 वटा चार्जिङ स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ। निजी क्षेत्रबाट निर्माण गरिएका 400 भन्दा बढी चार्जिङ स्टेसनहरू सञ्चालनमा आएका छन्। 3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म विद्युत पहुँच पुर्याउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सबस्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणलाई ठुलो सफलता हात परेको छ। आर्थिक वर्ष 2072-73 एकै वर्ष 8 अरब 89 करोड रुपियाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने तीन दिन फर्केर हेर्नु परेको छैन। आर्थिक वर्ष 73-74 1 अरब 50 करोड रुपियाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अरब 31 करोड रुपियाँ पुगेको छ। 8 वर्ष अघि 34 अरब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अरब 41 करोड रुपियाँ सञ्चित नाफामा पुगेको छ। पत्रकार साथीहरूलाई म अलिकति यसमा थप चाहिँ कुरा राख्न चाहन्छु। धेरै ठाउँमा विद्युत प्राधिकरणको नाफा कागजी नाफा हो र विद्युत प्राधिकरणले नाफा देखाउनलाई डेडिकेटेड रङ लाइनको विद्युतको महसुलको बिल गरेर नाफा देखायो भन्ने गरेको छ। विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35 अरबको सञ्चित घाटालाई माइनस गरेर पूर्ति गरेर 47 अरब सञ्चित नाफामा पुर्याउँदाखेरि करिब 82 अरबको नाफा देखिएको छ। 82 अरबको नाफा त्यत्तिकै भएको छैन, त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन, त्यो बिलको पनि केही अंश होला, तर 82 अरब नाफा हाम्रो महालेखा परीक्षकज्यूको बाट 3 जना चार्टर्ड एकाउन्टेन्ट संस्थाले हरेक वर्ष गरेको अडिट बाट आएको विवरण हो।
मालेका परीक्षकले गरेको अडिटको विवरणलाई गलत कसरी भन्ने, त्यो भएको हुनाले यसलाई पत्रकार साथीहरूले बुझिदिन र यसलाई यही हिसाबले चाहिँ विवरण प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। यस अवधिमा विद्युतको महसुल 3 पटक गरी करिब 35-25% घटाइए पनि नाफामा वृद्धि नै भइरहेको छ। नाफा विद्युत प्राधिकरणको नाफा यो विद्युतमा महसुल बढाएर भएको होइन, विद्युतमा महसुल विद्युत प्राधिकरणको महसुल विगत वर्षहरूमा 3 पटकमा हामीले 25% महसुल घटाएको छ। कुनै पनि प्रडक्ट कुनै पनि सेवामा यसरी महसुल घटाएको सायद नेपालमा छैन होला, तर विद्युत प्राधिकरणले आफ्नो महसुल घटाएर पनि नाफामा बढोत्तरी भएकै छ। र प्राधिकरणका करिब 59 लाख ग्राहकमध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपियाँ मात्र कायम गरी ऊर्जामा निशुल्क गरिएको छ। त्यस्तै सिँचाइका लागि प्रति युनिट 2 रुपियाँमा विद्युत उपलब्ध छ भने लिफ्टिङ खानेपानीमा डिमान्ड शुल्क नलाग्ने र इनर्जी शुल्कमा सहुलियतको व्यवस्था गरिएको छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनमा सहुलियतपूर्ण महसुल दर कायम गरिएको छ। यसरी प्राधिकरणले नाफा कमाउन मात्र होइन आफ्नो व्यावसायिक दायित्वलाई पनि उत्तिकै जिम्मेवारीका साथ पुरा गरिरहेको छ। इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा प्राधिकरणले निरन्तर AA+ रेटिङ पाइरहेको छ। यसबाट प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमतामा देखिएको छ। सुनिन्छ प्राधिकरण ब्याङ्करप्ट हुन लाग्यो, प्राधिकरणसँग क्यास छैन, प्राधिकरण सिद्धिन लाग्यो भन्ने पनि बाहिर प्रचार गर्ने गरिएको छ। प्राधिकरणको आर्थिक अवस्था सुदृढ छ, प्राधिकरणले अझ धेरै लगानी गर्न सक्ने क्षमता छ भन्ने यो इक्रा नेपालको रेटिङबाट पनि प्रष्ट भएको छ। यसरी प्राधिकरणले कमाएको नाफा ग्राफमा देखिने कोरा अङ्क मात्र होइन, यो त विद्युत विकासका पूर्वाधार निर्माण र सेवा विस्तारमा लगानी हुने भरपर्दो स्रोत पनि बनेको छ, जसले भविष्यको थप नाफालाई पनि सुनिश्चित गर्नेछ। आफ्नो पुँजीको तत्कालका लागि 10% सेयर आम सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठुला जलविद्युत आयोजनाहरूमा लगानी गर्ने दिशामा प्राधिकरण अगाडि बढिसकेको छ। विद्युत प्रसारण तथा वितरणतर्फका पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणकामा ठुलो लगानी परिचालन गरिएको छ। विगत 8 वर्षमा मात्र प्राधिकरण करिब 1 खरब रुपियाँ पुँजीगत लगानी गर्न सक्षम भएको छ। हामीले कमाएका नाफा नगद सम्पूर्ण यही संरचनाहरू विद्युतीकरण ट्रान्समिसन जेनरेसनमा लगानी गरेका छौँ। साथै विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अरब 68 करोड रुपियाँभन्दा बढी लगानी गरेको छ। यसबाट प्रष्ट छ संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयको अन्तिम लेखा परीक्षणबाट देखिएको प्राधिकरणको नाफा कुनै कागजी होइन, यो त आन्तरिक रूपमा लगानीका लागि एउटा दोहोरो स्रोतको रूपमा देखिएको छ। प्राधिकरणको आम्दानी 1 खरब 16 अरब रुपियाँबाट उकालो लागेको छ। प्राधिकरणको कुल सम्पत्ति 8 वर्ष अघि 2 खरब 11 अरब रुपियाँ रहेकोमा हाल 6 खरब 32 अरब रुपियाँ पुगेको छ। प्राधिकरणले अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत आफ्नो सम्पत्तिको वास्तविक मूल्याङ्कन गरेको छ।
जसबाट प्राधिकरणको सम्पत्तिमा अझ बढोत्तरी हुने देखिएको छ। देशभरि रहेको जग्गाहरूको यकिन गरी करिब 40,200 रोपनी जग्गाको पहिचान भएको छ भने गत वर्ष मात्र काठमाडौँ उपत्यकाभित्रको करिब 72 रोपनी 12 आना जग्गाको पूर्जा प्राप्त भएको छ। देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय प्रतिस्पर्धी बजारको डे अहेड र रियल टाइम मार्केट र मध्यकालीन सम्झौता बमोजिम पनि विद्युत निर्यात भइरहेको छ। विद्युत निर्यात परिमाण हरेक वर्ष बढिरहेको छ। नेपालले औपचारिक रूपमा विद्युत निर्यात नोभेम्बर 2021बाट सुरु गरेको हो। मेरो दोस्रो कार्यकालमा आएपछि सुरु भएपछि यो विद्युतको औपचारिक निर्यात सुरु भएको हो। निर्यातको मात्रा बढ्दै गएर गत आर्थिक वर्षमा 1,94,00,000,000 युनिट विद्युत निर्यात गरी 17,07,00,000,000 रुपियाँ आम्दानी भएको छ। वर्षायाममा दैनिक 700 मेगावटभन्दा बढी विद्युत निर्यात भइरहेको छ। सुखायाममा नदीमा पानीको बहाव घटी देशभित्रका नदी प्रवाही जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्ने हुँदा माग धान्न गाह्रो छ। तसर्थ गत आर्थिक वर्षमा भारतबाट 1,91,00,000,000 युनिट अर्थात् 16,93,00,000,000 रुपियाँ बराबरको विद्युत आयात भएको छ। यसरी गत आर्थिक वर्षमा आयातभन्दा करिब 13,00,00,000 रुपियाँ बढीको विद्युत निर्यात भएको छ, जसले गर्दा आर्थिक वर्ष 2080-81बाट खुद विद्युत आयातकर्ताबाट नेपाल खुद विद्युत निर्यातकर्ता बनेर गौरवमय इतिहास बनाउन सफल भएको छ। यो नेपालको जलविद्युत विकासको लागि कोसे ढुङ्गा हो, महत्त्वपूर्ण प्रस्थान बिन्दु हो। नेपालको स्वच्छ हरित ऊर्जा छिट्टै बङ्गलादेश पनि निर्यात हुँदैछ। यसका लागि आवश्यक गृह कार्य पुरा गरी नेपाल भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता हुने चरणमा पुगेको छ। बङ्गलादेशमा सिर्जना भएको राजनीतिक असहजताको अवस्थाले हाल सम्झौता रोके तापनि अवस्था सहज हुनासाथ सम्झौता सम्पन्न गरी यसै वर्ष निर्यात सुरु हुने विश्वास हामीले लिएका छौँ। 8 वर्षको अवधिमा प्राधिकरणले गुणात्मक फड्को मारेको अर्को क्षेत्र हो प्रसारण लाइन। स्थानीयको अवरोध, जग्गा अधिकरण, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटान स्वीकृतिको प्रक्रियागत झन्झट, सडक पनि नभएका भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन क्षेत्रमा काम गर्न निर्माण सामग्री, मान्छे, खच्चर र हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने जस्ता चुनौतीपूर्ण अवस्थालाई पार लगाउँदै प्रसारण लाइन निर्माणमा उल्लेख्य प्रगति हासिल भएको छ। 132 केभी प्रसारण लाइनबाट चलिरहेको नेपालको राष्ट्रिय प्रणाली हाल 400 केभी र 220 केभीबाट चल्न थालेको छ। कोशी, तामाकोशी तथा काली गण्डकी करिडोर, मर्स्याङदी काठमाडौँ, त्रिशुली काठमाडौँ र विभिन्न कारणले जीर्ण बनेको काठमाडौँ हेटौँडा, भरतपुर, बर्दघाट 220 केभी प्रसारण लाइन निर्माण सम्पन्न भएका छन्। हेटौँडा ढल्केबार 200 इनरवा 400 केभी प्रसारण लाइन अन्तर्गत ढल्केबार इनरवा खण्ड निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। कावेली करिडोर, सोलु करिडोर, चमेलिया करिडोर लगायतका धेरै 132 केभी प्रसारण लाइन निर्माण सम्पन्न गरी सञ्चालनमा छन्। खिम्ती 12 विषय, काठमाडौँ 400 केभी, मर्स्याङदी करिडोर 220 केभी, चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइनहरूको निर्माण अन्तिम चरणमा छन्। यी बाहेक 132 केभीका धेरै प्रसारण लाइन निर्माणाधीन छन्। 8 वर्ष अघि 2,900 सर्किट किलोमिटर रहेको प्रसारण लाइन अहिले बढेर 6,500 सर्किट किलोमिटर पुगेको छ। बुटोलबाट पश्चिम अतरियासम्म 400 केभी प्रसारण लाइन र देशका प्रमुख लोड सेन्टरहरू भएर जाने साउथ करिडोर प्रसारण लाइनका लागि विभिन्न दात्री निकायहरूबाट लगानी सुनिश्चित गरी निर्माण प्रक्रिया अगाडि बढाइएको छ। देशका प्रमुख सहरहरूलाई 11 क्लस्टरमा विभाजन गरी सन् 2050सम्मको मागलाई आपूर्ति गर्न सक्ने प्रसारण र वितरण संरचनाको गुरु योजना तयार गरी क्रमिक रूपमा कार्यान्वयनमा लगिएको छ।
भारतसँगको विद्युत व्यापारका लागि ढल्केबार मुजफ्फरपुर 400 केभी पहिलो अन्तर्देशीय प्रसारण लाइन त बनेको थियो, तर ढल्केबारमा 220 केभी सबस्टेसन अलपत्र थियो। गत 8 वर्षभित्र 220 केभी सबस्टेसन निर्माण सम्पन्न मात्र गरिएन, 400 केभीका ढल्केबार, हेटौडा र इनरवा सबस्टेसन पनि यही बिचमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। नयाँ खिम्ती, 12 विषय र लप्सीफेदीमा 400 केभीका सबस्टेसन निर्माणाधीन छन्। 220 केभीका हेटौडा, ढल्केबार, इनरवा, त्रिशुली 3B हब, चिलिमे हब, माता तीर्थान, नयाँ कुस्मा, नयाँ बुटोल, भरतपुर, तुम्लिङटार, बसन्तपुर, तातोपानी, दाना, नयाँ खिम्ती, मार्की चोक, उदयपुर सबस्टेसन निर्माण सम्पन्न भएका छन्। 132 केभीका धेरै सबस्टेसन निर्माण गरिएका छन्। 8 वर्ष अघि 2200 MVA रहेको सबस्टेसन क्षमता बढेर 13,000 MVA पुगेको छ। भारतसँगको विद्युत व्यापारका लागि करिब 2500 MW विद्युत प्रवाह गर्न सक्ने नयाँ बुटोल गोरखपुर 400 केभी दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणाधीन छन्। नेपाल भारत बिचको विद्युत आयात निर्यातका लागि 8 वर्ष अघि करिब 350 MW विद्युत प्रवाह गर्न सक्ने प्रसारण लाइन क्षमता रहेकोमा हाल करिब 2000 MW बढी मेगावाटको क्षमता पुगेको छ। इनरवा, पूर्णिया र लम्की बरेली 400 केभी प्रसारण लाइन कार्यान्वयनका चरणमा छन्। साथै नेपाल र भारतबीच थप प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन भइरहेको छ। नेपाल, भारत र बङ्गलादेश बिचको विद्युत व्यापारलाई थप सहज बनाउन इनरवाबाट अनारमणिसम्म 400 केभी प्रसारण लाइन निर्माण प्रक्रिया अगाडि बढाइएको छ। यसरी सन् 2035 20,000 MW विद्युत निर्यात गर्न सक्ने प्रसारण लाइन सञ्जाल विस्तार हुने सुनिश्चित भएको छ। छिमेकी देश चिनसँगको विद्युत व्यापारका लागि पनि चिलिमे केरुङ प्रसारण लाइन अगाडि बढाइएको छ। 8 वर्ष अघिसम्म विद्युत वितरणतर्फका वितरण सबस्टेसनहरू 80 वटा रहेकोमा अहिले बढेर 197 वटा पुगेको छ। वितरण सबस्टेसन क्षमता 640 MVA मात्र रहेकोमा अहिले 2500 MVA पुगेको छ। यसै गरी वितरण लाइनतर्फ 8 वर्ष अघि 1,21,000 सर्किट किलोमिटर रहेकोमा अहिले बढेर 2,08,000 सर्किट किलोमिटर पुगेको छ। सडक लगायत विभिन्न निकायहरूको सहमति र कार्यान्वयनमा समस्या हुँदा काठमाडौँ उपत्यका, पोखरा र भरतपुर महानगरपालिकाका मुख्य सडकहरूमा भूमिगत तार बिछ्याउने कार्यमा केही ढिलाइ भए पनि केही समयमा सम्पन्न हुने गरी काम निरन्तर अगाडि बढिरहेको छ। 8 वर्ष अघिसम्म प्रणालीमा 25.78% विद्युत चुहाट भइरहेको थियो। चुहाट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर गत आर्थिक वर्षमा प्रणालीको चुहाट करिब 12.73%मा झारिएको छ। चुहाट नियन्त्रणबाट मात्र प्राधिकरणले यस अवधिमा प्रतिवर्ष करिब 12 अरब रुपियाँ थप आम्दानी गरेको छ। प्राधिकरणका सहायक कम्पनी र निजी क्षेत्रका विद्युत आयोजनाहरू गरी कुल जडित क्षमता 3,157 MW पुगेको छ भने विगत 8 वर्षमा करिब 2,300 MW र विगत 3 वर्षमा 1,706 MW थप भएको छ। जडित क्षमतामा सबैभन्दा बढी करिब 95% अर्थात् 2,991 MW योगदान जलविद्युतबाटै भएको छ। थर्मल ऊर्जा 53 MW, सौर्य ऊर्जा 107 MW र बायोमास ऊर्जा 6 MW रहेको छ। 8 वर्ष अघिसम्म विभिन्न कारणले ठप्प रहेको निजी क्षेत्रका विद्युत आयोजनाहरूसँगको विद्युत खरिद बिक्री सम्झौता PPA खुल्ला गरी पिकिङ रन अफ रिभर र सौर्य ऊर्जाका लागि छुट्टा छुट्टै दर कायम भएको छ। यसबाट नेपालको जलविद्युतमा स्वदेशी तथा विदेशी लगानीकर्ताको आकर्षण बढेको छ। 8 वर्ष अघि 2,800 MW को मात्र विद्युत खरिद बिक्री सम्झौता गरिएकोमा निजी क्षेत्रका आयोजनाहरूलाई प्रोत्साहन गर्न लिएका नीतिका कारण अहिले 10,000
300 मेगावाट भन्दा बढीको विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भएका छन्। अबको 5 वर्षभित्रै अर्थात् सन् 2028-29 नेपालको जडित क्षमता झन्डै 10,000 मेगावाट पुग्ने प्रक्षेपण छ। उपरोक्त लक्ष्य पूरा गर्न करिब 7,000 मेगावाटका आयोजनाहरू निर्माणका विभिन्न चरणमा छन्। थप करिब 10,000 मेगावाटका आयोजनाहरू विद्युत खरिद सम्झौताको प्रक्रियामा छन्। सौर्य विद्युत उत्पादनलाई प्राथमिकतामा राखी प्राधिकरणले थप 800 मेगावाट सौर्य विद्युतको पिपिए गर्न बोलपत्र आह्वान गरिसकेको छ। आम्दानी बढाउँदै लगेको प्राधिकरणले प्रसारण लाइन मात्र होइन विद्युत उत्पादनमा पनि लगानी बढाएको छ। प्राधिकरणको सहायक कम्पनी मार्फत 140 मेगावाटको तनहुँ जलाशयुक्त जलविद्युत आयोजना, 40 मेगावाटको राहुघाट, 37 मेगावाटको माथिल्लो त्रिशुली 3B रोलवालिन, 20 मेगावाटका आयोजनाहरू निर्माणाधीन छन्। प्राधिकरणको सहायक कम्पनी चिलिमेको अगुवाईमा निर्माणाधीन 270 मेगावाटका आयोजनाहरू सञ्चालनको अन्तिम चरणमा छन्। प्रसारण लाइनमा केही समस्या भएको हुनाले केही ढिलाइ भएको छ। चिलिमे जलविद्युत कम्पनीले करिब 300 मेगावाटका थप जलविद्युत आयोजनाहरू अगाडि बढाएको छ। 42 मेगावाटको माथिल्लो मोदी, 18 मेगावाटको माथिल्लो मोदी, 210 मेगावाटको चैनपुर सेती, 900 मेगावाटको तामाकोशी 5 औँको निर्माण सुरु गरिएको छ। 1063 मेगावाटको माथिल्लो अरुण र 617 मेगावाटको दुधकोशी जलाशयुक्त जलविद्युत आयोजनाहरू वित्तीय व्यवस्थापन गरी निर्माणमा जाने अवस्थामा पुगेका छन्। दुवै आयोजनाहरूको निर्माण पूर्वका तयारीका कार्यहरू भइरहेको छ। 683 मेगावाटको सुनकोशी 3 जलाशयुक्त जलविद्युत आयोजनालाई भने नेपाल र बङ्गलादेशको सरकारी निकायको लगानीमा निर्माण गर्ने गरी अगाडि बढाइएको छ। त्यस्तै दक्षिण एसियाली क्षेत्रकै नमुना परियोजनाको रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावाटको कर्णाली चिसापानी बहुद्देश्य जलाशयुक्त जलविद्युत आयोजनाको विस्तृत अध्ययन कार्य प्राधिकरणले सुरु गरेको छ। दैनिक माग र आपूर्ति बीचको उतार चढावलाई व्यवस्थापन गरी प्रणालीलाई भरपर्दो र गुणस्तरीय बनाउन देशका विभिन्न ठाउँमा करिब 42,000 मेगावाटका पम्प स्टोरेज जलविद्युत आयोजनाहरूको पहिचान गरी केही उत्कृष्ट आयोजनाहरूको थप अध्ययन अगाडि बढाएको छ। नेपालको प्रणाली र छिमेकी देशहरूको प्रणालीलाई हेर्दा आगामी दिनमा पम्प स्टोरेज प्रोजेक्टहरूको अत्यन्त महत्त्व रहेको देखिन्छ। प्राधिकरणको सेवा अझ प्रभावकारी बनाउन, प्रणालीलाई स्वचालित बनाउन तथा भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति सुनिश्चित गर्न संस्थालाई डिजिटाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। सूचना प्रविधि मार्गचित्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई डिजिटल एनईए अवधारणा अनुरूप प्राधिकरणका हरेक क्रियाकलापलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्न सुरु गरिएको छ। अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको वितरण प्रणाली नियन्त्रण तथा डेटा सेन्टर निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। स्मार्ट मिटर, स्काडा, इआरपी सिस्टम प्रणाली लागू गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। संस्थाभित्रको सुशासनलाई कठोरताका साथ लागू गर्न यस्ता डिजिटाइजेसन कार्यलाई अगाडि बढाइएको छ। प्राधिकरणले गरेका आर्थिक उपलब्धिहरू नेपाल सरकार र हाम्रा विकास सहयोगी नियोगहरूको निरन्तरको सहयोग र सद्भावले मात्र सम्भव भएको छ। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका, युरोपेली युनियन, युरोपेली लगानी ब्याङ्क इआइबी, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क इआइआइबी, केएफडब्ल्यु, नर्वेजियन सहयोग नियोग, साउदी फन्ड, ओपेक फन्ड, युएसएड, एक्जिम ब्याङ्क इन्डिया, एक्जिम ब्याङ्क कोरिया, एक्जिम ब्याङ्क चाइना जस्ता सहयोगी नियोगहरूको नेपालको ऊर्जा क्षेत्रको विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ। भविष्यमा अझ ठुलो सहयोगको अपेक्षा लिएका छौँ। हरेक सफलतासँगै नयाँ चुनौती सुरु हुन्छ। त्यसैले उज्यालो नेपालको यात्रामा नयाँ कोसे ढुङ्गा
पार गर्दै नेपाल विद्युत प्राधिकरणको यात्रा अघि बढिरहेको छ। सरकारको घोषित योजनालाई सर्वोपरि मानेर कार्यान्वयन गर्नु नेपाल विद्युत प्राधिकरण जस्ता सार्वजनिक संस्थाको राष्ट्रिय कर्तव्य पनि हो। विद्युत प्राधिकरणले प्राप्त गरेका उपलब्धि संस्थान विशेषको उन्नतिको मात्र विषय होइन, राष्ट्रिय आत्मविश्वास जागरणको ऊर्जा पनि हो। सर्वसाधारणलाई विश्वसनीय सेवा प्रदान गर्न, सार्वजनिक संस्थाको आम्दानी बढाउन र राष्ट्रिय समृद्धिको संकल्पमा आफ्नो सम्पूर्ण प्रतिबद्धता कार्यान्वयन गराउन पाउँदा नेपाल विद्युत प्राधिकरण गौरव महसुस गर्दछ। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हो भने उत्पादित विद्युतको बजार व्यवस्थापन दोस्रो चुनौती हो। विद्युत आपूर्तिको नियमित र गुणस्तरीयता वृद्धि गर्नु तेस्रो चुनौती रहेको छ। चुनौतीहरूको समाधान गरी आगामी दिनमा मुलुकभरका नागरिकहरूलाई पर्याप्त नियमित भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयास केन्द्रित गर्ने र नाफासहितको सक्षम सबल प्राधिकरण बनाउन प्रतिबद्धता समेत व्यक्त गर्दछु। आगामी वर्षहरूमा पनि खर्च कटौती, विद्युत बिक्रीमा वृद्धि, चुहावट नियन्त्रण, आन्तरिक उत्पादन वृद्धि, उत्पादित विद्युत आन्तरिक बजारमा खपत नभएमा निर्यात गर्ने, अन्य आम्दानीमा वृद्धि आदि कार्यहरूका लागि गरी खुद मुनाफामा वृद्धि गरिनेछ। सन् 2035 भित्रमा 28,000 मेगावाट विद्युत उत्पादनको लक्ष्यसहितको सरकारको कार्ययोजना पुरा गर्न प्राधिकरण क्रियाशील रहनेछ। सरकारको निर्देशन र उपभोक्ताको हित नेपाल विद्युत प्राधिकरणका लागि सर्वोपरि हो। यस अवधिमा आवश्यक निर्देशन, समन्वय र सहजीकरण गरिदिनु हुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू, नेपाल विद्युत प्राधिकरणका सम्पूर्ण कर्मचारी साथीहरू, सरकारी निकायका पदाधिकारी तथा कर्मचारी साथीहरू, स्थानीय तहका पदाधिकारीहरू, दात्री निकायहरू लगायत प्राधिकरणको हरेक क्रियाकलापमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै निर्देशन, सहयोग र सहजीकरण प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। प्राधिकरणका नियमित काम कारवाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनु हुने सञ्चार गृह तथा पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा विद्युत प्राधिकरण मैले जुन केही विषयहरूलाई वाचन गरेँ त्यस सम्बन्धमा तपाईँहरूलाई यसको सफ्ट कपी पनि प्राप्त गर्नुहुनेछ। यसका चाहिँ स्लाइडहरू हामीले गरेका 8 वर्षका हरेक वर्षको प्रगतिको स्लाइडहरू पनि तपाईँहरूलाई हामीले उपलब्ध गराएका छौँ। त्यसलाई पनि अध्ययन गरेर यहाँहरूले थप चाहिँ सूचना प्राप्त गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। र मैले आजको विषय यो प्राधिकरणले विशेष गरेर विगत 8 वर्षमा 8 वर्षलाई मैले किन बेसिस गरेँ, 3 वर्षलाई किन बेसिस गरेँ भन्दाखेरि म आएको र म पहिलो चरणमा कार्यकारी निर्देशक भएको आज करिब 8 वर्ष पुरा भएको छ। 1 वर्ष म कार्यकारी निर्देशक थिएन र यो बिचमा नेपालको ऊर्जा क्षेत्रले गरेका प्रगति र नेपालको ऊर्जा क्षेत्रमा भएका परिवर्तनहरूलाई मैले केही उल्लेख गर्न चाहेको विषय यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र अरू समसामयिक विषयहरू